चाल छैन चाल छैन भो जे छैन हिम्मत छैन आस छैन हो तेज छैन रात छैन पीर छैन भो डर छैन भर छैन घर छैन हो मनिषले साथी लिएर भनेको थियो यसलाई लिन गएको त्यही भएर ढिलो भयो बिचरा कहाँ पुग्यो होला तिनीहरू खुब मैले गर्दा हो नि आफू हिँड्ने बेला खबर गर्ने केटीहरू निस्किन टाइम लाग्छ भने थाहा छैन ए मेकअप गर्नु परेन किन तिमी पनि मनिष र दिपा जसरी भाग्न खोजेको होला म त त्यसरी लादिनँ पञ्चे बाजा ठोकेर घुमेर ससुर भाषा बिदा गरेर जानियो लक्रा जस्तै छ हेर्दा नि लक्रा जस्तै छ जानी हो ल तिमीहरू पञ्चे बाजा ठोके नि ठोका हो न्याउने बाजा ठोके नि ठोका मलाई त हतार गर्छ कि अहिलेसम्म आइने गुन्जाले गर्दा बुलेट साइकलमा पट्काउँदै पट्काउने लगाउँछु खोल्नु लानु पऱ्यो खत्याउने भने अहिलेको जमुना ठिक छैन छिन्क्या छिन्मा बलात्कार बलात्कारको समाचार सुन्नु पर्छ ठिक आइज भने के त ल्याङ फ्याङ भने के फेरि आफ्नै छोरी बलात्कार भएको समाचार सुन्ने नि फेरि अनि के भन्छ नि हामी यस्ता बुझाले बुढाले मेरो मात्रै छोरी हो र तिमी के छोरी होइन के छ कि मैले सँगै तिमीसँग बिहा गर्ने बेलामा सँगै बोकेर ल्याएको गर्छन् गएको थिएँ बुढाले अब आएको आठ महिना भत्ते पारिगयो के अरे आमा त साँच्चै हो बाउ हो कि होइन भन्छ नि के छ यस्तो कुरा छोरी हिँड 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 है के एउटा कुरो भन्छु तिम्रो बुहारीको व्यवहार सबै देखेँ मैले त्यस्तो काम गरिरहेको छौ फेरि बाख्रालाई अगाउनु पर्यो रे घाँस ल्याउनु पर्यो रे हेर त भोग लाग्यो रे उसलाई दिनभरि टिभी हेरेर बस्छ भने होइन अनि त्यस्ताको घरमा पनि तिमी अप्ठ्यारो मान्दिनौ भने म एउटा कुरा भन्छु मान्छौ भन्नु नि त जीवन दाई के हो अब दुःख सुखको साथी भनेको मेरो हजुर नै हो के अरे अब अरू को छ र भन्नु न त के कुरा हो अब भन्दा तिमी अप्ठ्यारो मान्दिनौ मलाई ऊ गरिदिनौ भने भन्छु फेरि मैले त तिम्रै लागि भन्न खोजे हो यस्तो खटना बस्नुभन्दा त आफ्नै महारानी भएर बस्नु दुई तिन सय मुरी त धान फल्ने ठाउँ छ आफ्नो यस्तो फुटेको भाग्य के को महारानी बन्नु र यी दिनभरि बिहान चार बजीबाट उठेर भकारो सोह्रो घाँस ल्यायो खाना पकायो गर्दा त जस पाइन्न अब यो फुटिया भाग्यलाई के को महारानी बन्ने हो र म एउटा तिमीलाई भन्छु नरिसाउ है त रिसाउँदिन रिसाउँदिन भन्नु तिम्रै लागि हो हेर एउटा स्वास्नी नभएको केटा छ मसँग हिँड्ने बद्री त्यसित गर्छौ आमा के भन्नुभएको त्यस्तो लाजको मर्दो हेर हेर गाउँ समाजले के भन्छन् यो उमेरमा
अब अहिले त्यस्तो कुरा पनि गर्ने हजुरले सम्झ त त्यो बुहारीको व्यवहार मैले त तिमी बच्चैदेखि खेल्ने साथी भनेर पो त तिम्रो बा आमा हुँदा तिमी महारानी भएर जीवनलाई ए जड्या के भन्थ्यौ तिमीलाई त मेरो दया पलाएर भने बुहारीको व्यवहार सम्झौ त हेर है सम्झौ म त अरू कुरा थाहा छैन ल भन ए यो मौका आउँछ पर्खिँदैन विचार गर हो नि त बा आमा सम्झे नि त कस्तो माया गरेर राखेका थिए अब पहिला त्यो कुरा सोचिनँ अब सधैँभरि म यस्तै गरी माइता बस्न पाउँछु भने अब यी भाउजू बुहारी आए अब कुकुरलाई झैँ गएर आखन कहाँ जाम अब जाने ठाउँ छैन अब यस्तो कुरा पनि सोचौँ कि के गरौँ म सोचेर भनौँ कि अब के गर्ने हो कता जाने हो कसो गर्ने हो सन्तानको नाममा त एउटा छोरी थिए कहाँ गयो होली त त्यो त्यही त अब हाम्रो छोरीलाई पनि कोही चाहिएको त्यो कुन चाहिँ लोखमन्ती छोरालाई स्वास्नी चाहिएको यो झारेमा बनाउने मजाले हेर हेर यो बुढाको नाटक दाँत फुस्किसक्यो गाला चाउडु परिसक्यो कपाल फुलिसक्यो तै पनि बैस गएको छैन यो बुढाको मेरी बुढी पनि मजाक गर्छु क्या मजाक गर्छु यो मजाक गर्ने बानी कहिले गएन भने होइन मेरो कपाल फुलेर के हो मन फुलेको छैन डाँस पुस्केर के हो मन पुस्किएको छैन बेला चाउरी पुऱ्याएको के हो नि मैले चाउरी पुऱ्याएको छैन त आउन के होइन हो बुढा हाम्रो छोरीलाई ज्वाइँले कसरी गर्ला नि त है माया कसरी गर्ला माया हेर्न खोजे होइन ज्वाइँले छोरीलाई कसरी गर्छ माया भने होइन म देखाउँछु कि होइन सोध्ने समय छैन रात रहे अगराट पलाउँछ भन्छन् यो उम्कु भने त बद्दी दाईको छोरीले नै बिहा गर्नुहोस् भनेर भनेको छ अरे क्या त्यही भएर उसले खोजिया छ अर्कोले ल्याएर खोज्यो भने तिमीले खाइहाल्यौ फेरि दया देखेर भन्यो भने छोरीले नै सल्लाह दिएकी रहेछ त्यसो भने अब सोच्नु पर्ला सोध्ने होइन मलाई अहिले भन म अहिले गएर त्यो बद्रीलाई कुरा गरेर गराइदिइहाल्छु के को लाज आफ्नो पनि फेरि छोरो छ अब कता छोडेर जानु त बच्चालाई मलाई त त्यसले त्यस्तो व्यवहार गर्छ भने मेरो त यत्रो नाबालक छोरालाई के गर्ने ल भन्नुहोस् त तपाईँ आफै हेर राधा त्यसलाई पनि लाने व्यवस्था मिलाउँछु म बद्रीलाई भनौँला नि ए हो र म भन्छु ए मेरो छोरो पनि लैदिन्छन् म कुरा राखिहाल्छु नि त्यो कुरा ए छोरो पनि लगाएर राम्रोसित पालिदिए भने त बरु ठिकै छ अहिले उहाँ भित्र गए टिभी हेर्न मन्टी चाहिँ त्यहाँको सुन्नियो नि अब गएर खाजा पकाएर खुवाउने हो खाजा लिएर आउनुहोस् छिट्टो पकाऊ खाजा भनेर थर्काएर गएको त तपाईँले देख्नुभएकै रहेछ नि आज बेलुका तिमी सटप निस्केर मेरो घर आएर बस भोलि बदी दाइलाई भनेर लुगा लिएर आऊ यति जोर त्यो सट्टा हाल्नु तिम्रो आफ्नो घरभन्दा सबै लिएर आउने फेरि नछोड अब यस्तै कचकची बुहारीले तिमी उता पहिलो गएर बसिसकेपछि आएर दिन्न नि अहिले विचार गरेर लैजाऊ ल मैले त भनिदिने काम हो भनिदिएको छु विचार तिम्रो तिमीले फोन गर मलाई ल म गएँ है त ल ल हुन्छ त्यो त राक्षस नि छ अब के बस्न दिदी र बिहा गरेर गए पनि हुँ पछि पछि गएर पो कराउने हो कि ज्वाइँले चाहिँ छोरीलाई कसरी माया गर्नु रहेछ थाहा भयो नि फट्टा बुढो घरै नलाग कसरी जङ्गली अनुभव पनि लिनुपर्छ र जाम अन्त बाटो छैन कि यस्तो
बाटो त किन नहुनु नि अहिले सरकारले खुलाएको त्यो इलेक्ट्रिक बस छ नि यताडो घुमेर सट्ठ आङ्गनैमा आउँछ नि हो त नि इलेक्ट्रिक बसमा चढेर त अहिले हिँड न अनि यो बुढेसकालमा बिहे गर्दा इलेक्ट्रिक बसमा चढ्यो भनेपछि त सबैले देख्ने भए गाउँले सहरियाले देख्ने भए त्यो हेर यो बाटो आएको बाटो के कुरा गरे तिमीले अहिले हावामा रेल छिर्दी चाहिँ नि बाटो छ स्वाट्ठै आउँछ नि हाम्रो घरमा पस्छ नि ऊ कहिले काहीँ यहाँबाट पस्छौ झ्यालबाट हो रेल रेल यताबाट पस्छ धान हो भित्र नअटाएर यहाँ राखे हो कति धेरै धान फलेको अझ उहाँ खेता पाल हालेर राखेको छ ए हो छोरी ए छोरी हजुर ल हेर तिम्रो इच्छा पुरा गरिदिएछु आमा नमस्कार लिएर आउनु भयो भनेपछि लिएर आइन्छ छोरीले भने मान्न परेन जान मात्र भित्र त्यस भए ल लिएर जाऊ लिएर बाबु मेरो बाबु किन रोक्यो किन पिर मानेको पिर नमान तिम्रो छोरो होइन तिम्रो छोरो मेरो छोरो मेरो छोरी तिम्रो छोरी होइन त छोरी भइहाल्छ नि मम्मी मेरो पनि भाइ छैन ऊ झन् एकजना हुन्छ झन् भइहाल्छ नि जानुभित्र हिँड्नु तिमीले यस्तो कुरा किन मलाई लुकाएको भन त कसरी भनौ त यस्तो कुरा अनि भनिया भए भइहाल्छ नि हजुरले नि मेरो छोरी छ भनेर पनि त भन्नुभयो होइन अहिले भर्खर आए त थाहा भयो अनि अब हामी दुइटै उस्ता उस्तै रहेछौँ ठिकै छ त के भयो त तिमी पनि विवाहित म पनि विवाहित तिम्रो बुढो नभएको मेरो बुढी नभएको जाउँ आयो मङ्गली आयो अनि खानालाई छैला मटन सेकुवा केही चाहिँदैन तिमीहरूलाई के खाइरहनु आज त बच्चीको बिहे छ अहिले आएपछि खाऊँ खाइदिउँ अब सिद्धान केही नखानु भए त ऊ त्यहाँ मधेसीको पसलमा मिठाई पसलमा गएर बसे भयो जीवन र पत्रिका पनि आयो आज चाहिँ खाने भइयो कि जसले जे भने पनि आज टन्न खाने हो बदी दाईको बिहा गरे हो मेरो हात र तपाईँको हातमा के कति फरक छ ल्याएर भएन भयो अब तिमीहरूले खाइसक्यो त्यो ल्याएन नाच्नु पर्छ होइन अङ्कलको बिहेमा त छमी नाच्नु पर्छ नि हो अब ब्याउने भित्र आएर आइसक्यो अब लाज लायो हिरो हिरो ल्याउनु ल्याउ ल्याउ एक एक कुरा गर्ने ए चञ्चली ल्याउनु एक एक किलो आज बदी दाई भने बरु ए सौरी रक्सीको ड्रम कहाँ छ नि त छ नि ड्रम तर भरि छ उचाल्नै सकिँदैन तिन मुनि छ नि तिमीले पैसा तिर्छौ त्यसको किन ड्रम चाहियो गिलासमा हालेर खाने नि किन नि अब
तिमीहरू तिनटैले त्यही ड्रमभित्र डुबाउँ भनेर। ए बदी दाई ठट्टा गर्छन् यार, यत्रो बिहा गरे दिन पनि ड्रममा डुबाउने भन्छन्। सधैँ आइतेको र मङ्गलेको खाएको होइन, मेरो नि खाएको छौ कहिलेकाहीँ। आज त बिहा गरे दिन खुवाउनु, म खुवाइहाल्छु नि त। त्यही भयो त ड्रम कहाँ छ भने अनि बद्रीलाई कहाँ दरम र सरमको कुरा गरेर यही जग्गा भरेर ल्याएपछि दुई दुई पेर भइहाल्छौँ नि हामी। त्यही त भनेको बद्री, अस्ति तिमीलाई मैले त्यो मन्दिरको उद्घाटनमा यस्तो खुवाएँ होइन, आज एउटा ठण्डा रक्सी खुवाउनु पनि ड्रम भित्रै चोपाल्छु भन्नुपर्छ है। हेपेको हामीलाई, हामीलाई हेपेको तिमीलाई आउला नि भोलि दिन। आज तिम्रो बेगो दिन भनेर पो खाऊ भनेको, खाऊ भनेको त्यही पनि ठड्ला ठोटिएर आउँछ। होइन आज त खाना पाइन्छ भने हड्डी नै हाँसिरहेको छ त बद्री अङ्कल, तिम्रो त के हो यस्तो? खाने हो त माइत गरेपछि त्यो राधा कि के अरे न राधा राधा राधालाई ट्याक्कै कुरा मिलाइदियो बिचरा। त्यसलाई पनि कहिले ब्याहारम जस्तो भएर छ। हुन्छ दाई जीवन दाई, तिमी त हो नि मेरो साथी भनिहाली। यस्तालाई त हामी जस्तो केटाहरू पनि यस्तै बुढी चाहिन्छ अरे, बुढाबुढी चाहिन्छ अरे के देख्नै नरुचाउने के दाँत दबाएन, अरू त पक्क छ क्या सबै बुढो यिनीहरू खाएर मातिसकेछन् उहाँले लट्ठिसके। हेर न तिमीले, म त खानु पर्यो गेमी गेमी फेरि आज यिनलाई धेरै खुवाउनु नि हुँदैन क्या। अब तेरो भट्टीमा म कहिल्यै फर्केर आएन भने अहिले भर्खर ल ल हिल मङ्गल बाहिर गएर कुरा गर्न लागि चाहिँ फेरि पार्टी कुरा किन नि। मर नसकेहरू खान्छ खान्छ हल्ला गरेर जान्छ जहिले पनि। अब यो पोखाको चाहिँ मैले पुस्नु त फेरि जहिले पनि यस्तै गरेर जान्छ, पैसा दिनु चाहिँ थाहा हुँदैन, हल्ला गरेर जान्छ त्यही पनि ठुल्ठुला फुट्टी गरेर आउँछ। होइन ए बुढी हेर्छ, यिनी चाहिँ के टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि क्या। अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिल्म प्रणालीको क्या, हो त्यहीँ सिकेर हो तिमी त्यहाँ तिमीले टिभी आउने हो त नि। तपाईँले नम्बर दिनुभएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि, कति राम्रो सिकाउनु हुँदो रहेछ। अहिले त टिभीमा आइरहेको छु नि, देखौ त म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाएँ नि त मैले होइन। सालको नम्बर कति हो नानी ल भन्नु त? त्यही पुरानो नम्बर त हो नि, 98515078। स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको मलाई नम्बर थाहा हुन त। अझै मैले त सिकेँ सिकेँ उसलाई पनि लैजाँदैछु सिक्नको लागि। अब सिकेर तिमी पनि टिभीमा आउनुपर्छ हो कि होइन बुढी, हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो अन्त जमानादेखि त्यही सिक्या, तर तिमी जस्तो टिभीमा चाहिँ आउनु पाएनौ, अब चाहिँ हामी पनि आउँछौँ होला नानी हो। ल ल जाउँ न, कहाँ आज जाउँ है, म त बुढी छोरो फेरि तरुणतिर। साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ, तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 98515078078। यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस्। साथीभाइ डिजिटल म्युजिक प्राली, प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 98949635, 98099391।
तपाईको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ साथीभाइ डिजिटल म्युजिक प्राली काठमाडौँ। Tell me.